कविताका रचयिता गोपाल प्रसाद रिमाल रहेका र उनले आफ्ना कवितामा राष्ट्रियताको भाव मातृवाद शैली क्रान्तिकारी भाव र बिम्बहरूको प्रयोग गरी गद्य शैलीमा कविता लेख्ने गरेका कविता नेपालमा प्रजातन्त्र नआउँदैको परिवेशलाई चित्रण गरिएको छ र जतिबेला नेपालमा निरंकुश राज शासन व्याप्त थियो आमा र छोराको संवादको माध्यमबाट नेपालमा व्याप्त त्यतिबेलाको निरंकुश शासन प्रणालीलाई उन्मूलन गर्न क्रान्ति आवश्यक रहेको र त्यसमा होमिन हौस्याउँदै नेपाल आमाले आफ्ना सन्तानलाई हौसला दिइरहेको भाव कविले व्यक्त गरेका छन् बिम्बात्मक शैलीबाट विश्लेषण गर्ने हो भने आमा भनेको नेपालआमा छोरा भनेको नेपाली योद्धाहरू र त्यो आउँछ भन्नाले क्रान्तिको प्रतीक बोकेको मान्न सकिन्छ शोषण दमन विभेद अशान्ति अन्याय अत्याचारबाट पीड़ित भएका नेपालीहरू र नेपाली आमाहरूको आमाले परिवर्तनको आशमा यसबाट मुक्ति पाउनको लागि क्रान्ति आवश्यक रहेको कुरा औँलाइँदै आफ्ना छोराहरू अर्थात नेपालीहरूलाई क्रान्ति गर्नको लागि आह्वान गरेकी छिन् कवितामा त्यो भनेर क्रान्तिलाई मात्र संकेत नगरी क्रान्तिकारी क्षमता भएका भाइ पुस्तालाई पनि संकेत गर्न खोजिएको छ कवितामा त्यो आउनेछ भनेर नेपाल आमाले जन्माउने अबका देशभक्ति वीर योद्धाहरू भावी पुस्ताहरू जसले नेपालका लागि लड्नेछन् तिनीहरूको बारेमा कुरा गर्न खोजिएको छ क्रान्ति गर्नको लागि अहिले पुस्ताहरूबाट सम्भव नरहे को कुरा नेपाल आमालाई राम्रोसँग थाहा छ त्यसैले ती आमाले आफूले जन्माएका प्रत्येक छोराहरूमा क्रान्ति गर्न सक्ने क्षमता हुने अपेक्षा गरेको भए पनि त्यो असम्म साकार हुन नसकेको तर अबका सन्तानले आफ्नो अपेक्षा अनुरूपको क्रान्ति गर्ने कुरामा नेपाल आमा विश्वस्त छिन् र यिनै कथाहरू आफ्ना अहिलेका छोराहरूलाई आमाले सुनाउँदै गरेको भाव यस गद्य कवितामा सुन्दर रूपमा कविले अभिव्यक्त गरेका छन् यदि तपाईँहरू अभ्यासको लागि आउनु भएको हो भने डिस्क्रिप्सनमा टाइम स्ट्याम्प रहेको छ तपाईँहरूले भिडियोलाई दगुराएर बिचमा पुऱ्याउन सक्नुहुन्छ तर होइन तपाईँहरूले कथा पनि हल्का फ्ल्यास गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो मुख्य मुख्य घटनाहरूलाई पनि एकचोटि हेरिहालौँ हराएका आफ्ना श्रीमान निषदराज नलको खोजीमा दमयन्ती यत्रतत्र जङ्गलमा भौँतारी रहनु यस्तैमा कुनियत भएको नागपुरुष कर्कुटकले दमयन्तीलाई भेट्नु जबरजस्ती त्यो नागपुरुषले उनलाई काँधमा बोकेर लैजानु अपहरणमा परेकी असहाय भए पनि निडर सहज र प्रसन्नताको बहाना गरी दमयन्ती कर्कुटकले भित्र मदिरापानबाट लट्ठ भई अर्धनिद्रामा पर्न लागेको मौका छोपी छाप्रामा आगो लगाइदिएर भागी जङ्गलको एउटा रुखको आँगामा रात कटाउनु कथाको बीचमा के हुन्छ भने नललाई अवश्य भेट्ने अमिट विश्वासका साथ नागको बस्तीबाट जोगिँदै रूप विकृत बनाएर आफ्नो खोजी कार्यलाई एक्लै निरन्तरता दिइरहन्छन् यात्राकै क्रममा दमयन्तीको एक मनुष्य जातिको स्वार्थभाव घुमन्ते व्यापारी सूचीभद्र नेतृत्वको यात्री समूहसँग भेट र परिचय हुनु चेदी भन्ने ठाउँमा यात्रा गरेको र नल पनि उतै भेटिन सक्ने सुझाव दिएपछि दमयन्ती पनि यात्रामा सहभागी हुनु सूचीभद्रको व्यापारी दलसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु राति सबै सुतिरहेको बेला जङ्गली हात्ती तलाउमा जलक्रीडाको निमित्त आउँदा पैतालाको कुल्चाइबाट धेरै मानिसहरूको ज्यान जानु सुरुमै रुखचडी सकुशल दमयन्ती र 10-12 बाहेक सबै मृत वा घायल हुनु एक महिलासँगै दमयन्ती चेदीको यात्रामा लाग्नु अन्त्यभागमा के हुन्छ भने दमयन्ती चेदी पुग्दा केटाकेटीले बौलाई भन्दै गीत ज्याउँदै गर्दा उनकी ठुली आमा सुनन्दाले उनीसँग परिचय माग्नु वास्तविक परिचय लुकाएर दमयन्तीले सुनन्दाकी छोरी सैरन्द्रीको सुसारेको रूपमा बसी नलसँग मिलनको प्रतीक्षा गर्नु यात्रा र साहसिक कार्यका प्रेमी यात्रा र साहसिक कार्यका प्रेमी भन्नाले यात्रा गर्न रुचाउने र साहसिक कार्यहरू गर्न रुचाउने किसिमको मान्छे थिए यस यात्राका नियात्राकार यस नियात्राका नियात्राकारले जैविक हिसाबले विशेष तर भौगोलिक रूपमा दुर्गम सुदूरपश्चिममा रहेको आकर्षक डडेलधुरा पदयात्रालाई यस नियात्रामा विस्तृत रूपमा व्याख्या गरेका छन् केन्द्रीय पहुँच रहेका क्षेत्रहरू मात्र विकास र प्रवर्धन हुन सकेका तर घनगस्या जस्ता आकर्षक तर विकट क्षेत्रहरू अझै पनि छायामा परेको विषयमा नियात्राकारले चिन्ता व्यक्त गरेका छन् यात्राका क्रममा भएका सबै तितामिठा सबै अनुभव पाठकमा सम्प्रेषण गरी घनगस्या जस्तो अपार पर्यटन सम्भावना बोकेको स्थलहरूमा समेत विकास र प्रवर्धनको अभाव र विकटताका कारण उचित मूल्याङ्कन हुन नसकेको र राज्यले यस्ता विशेष क्षेत्रको विकास र प्रचार प्रसारमा ध्यान दिनुपर्ने र यिनको उन्नति बिना राष्ट्रिय समुन्नति हासिल हुन नसक्ने विषयलाई मनन गर्नुपर्ने आवश्यकता निर्ख्योल गरेका छन् अब यति हो सबैभन्दा
पहिला हामीहरूले यस पाठमा को को छन् भन्ने कुरा बुझ्नुपर्छ। सबैभन्दा पहिलो र महत्त्वपूर्ण पात्र हुन् अष्टनारायण। अष्टनारायण एकजना एकदमै मेहनती र आर्थिक रूपमा विपन्न वर्गका मान्छे हुन्। कर्मशील छन्, सामाजिक रूढिवादीहरूलाई मान्दैनन्। यिनी चाहिँ अहिले यो यस उपन्यासमा चाहिँ थला परेका छन्, बिरामी भएका छन्। उनका चारजना छोराछोरी छन्, जसमध्ये उनकी कान्छी छोरीको नाम हो नानी थकु। 17 वर्षीय एक एकदमै सुन्दर र जवान युवती। त्यसै गरी यी जुन बिरामी भएका छन्, बिरामी हुँदाखेरि जो मान्छेले यिनको उपचार गर्छ त्यो मान्छेको नाम हो डाक्टर गोदत्त प्रसाद। यहाँ जुन हाँसिरहेको जुन एउटा बुढो बुढो मान्छे देखिरहनु भएको छ, यो पात्र हो गोदत्त प्रसाद। यो मान्छेलाई पनि सम्झनु होला, किनभने यी पात्रहरू भनेका यो पाठमा धेरै पटक मैले नाम लिइराख्ने पात्रहरू हुन्। त्यसैले तपाईँले यिनीहरूलाई अहिलेदेखि बुझेर जानु होला। त्यसै गरी यिनका जुन छोराहरू छन्, छोराहरूमध्ये सबैभन्दा जेठा छोराको नाम हो शिवनारायण, त्यस पछाडि पूर्णनारायण, हर्षनारायण। यहाँ चाहिँ चारजना पात्र होइनन्, तिनजना छोराहरू छन् यिनका। तिनजना छोरा र यी नानी थकी गरी चारजना छोराछोरी छन् र यी चाहिँ अष्टनारायण भए। त्यसै गरी अष्टनारायणकी श्रीमतीको नाम हो लतामाया। अब यस बाहेकका जुन पात्रहरू छन्, ती पात्रहरू म उपन्यास भन्दै जाने क्रममा जति बेला आउँछन् त्यति बेला नै तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। अब यसको सारांश सुरु गरौँ। अष्टनारायण एक धेरै इमान्दार, उदार, निस्वार्थ, परोपकारी र सामाजिक रूढिवादी पालन नगर्ने एक महान व्यक्ति हुन्। पेसाले एक मेहनती किसान हुन्। उनकी श्रीमती लतमाया हुन्। उनका जेठा छोरा शिवनारायण, माहिला पूर्णनारायण, कान्छो हर्षनारायण र एउटी छोरी नानी थोकी सहित चारजना सन्तान छन्। यहाँसम्म कुनै समस्या छैन तपाईँलाई। त्यस पछाडि शिवनारायण पनि एक किसान हुन्, तर पूर्णनारायण सिकर्मी र हर्षनारायण ज्यामी हुन्। यिनका छोराहरूले गर्ने पेसा भनेको, शिवनारायण जुन जेठा छोरा छन् ती भनेका किसान नै हुन्, पूर्णनारायण चाहिँ सिकर्मी हुन् र हर्षनारायण ज्यामी हुन्, घर बनाउने मान्छे हुन्। लतमाया र नानी थकुको काम घरमा भात पकाउने र तान सिलाउने हो। तान भनेको कपडा बुन्ने जुन एउटा औजार हुन्छ त्यसलाई भनिन्छ तान। अब बुबा अष्टनारायण एक दिन बिरामी पर्छन्, धेरै बिरामी पर्छन् र आफ्नो परिवारका सबै सदस्यहरूलाई उपचार नगर्न भन्छन् र उनले पहिले नै एक एक गरी 25 रुपियाँ बचत गरेको र त्यो पैसा घरको कतै जमिन मुनि गाडेको र सोही पैसाले आफ्नो मृत्यु पछाडि क्रिया गर्न आग्रह गर्छन्। अष्टनारायणको रोग दिन प्रतिदिन बढ्दै गएको छ। पैसा बचत गर्नुभन्दा जीवन बचाउनु धेरै महत्त्वपूर्ण छ भन्ने महसुस गर्दै अष्टनारायणको परिवार उपचारको बारेमा सोच्न थाल्छ। सबैभन्दा पहिले गाउँकै गुबाजु वैद्य कविराजबाट अष्टनारायणको उपचार हुन्छ, तर केही निको हुँदैन। अष्टनारायणको परिवारले डाक्टरले उपचार गरे निको हुन सक्छ भन्ने निर्णय गरेर जेठा छोरा जुन शिवनारायण छन्, ती शिवनारायण डाक्टर गोदत्त प्रसाद कहाँ जान्छन्, आफ्ना सबै दुःख बताउँछन्। आफ्ना बुबा बिरामी भएकोले त्यहाँ गएर उपचार गरिदिनको लागि आग्रह गर्छन्। तर गोदत्त प्रसाद पैसामुखी मान्छे थियो, पैसा नभएसम्म जाँदैनथ्यो, त्यही भएर उसले कुनै प्रकारको वास्ता गर्दैन। 5 रुपियाँ इनिसियल रूपमा एडभान्समा फी तिरेर मात्र डाक्टर गोदत्त प्रसाद उपचारका लागि अष्टनारायणको घर जान्छ। डाक्टर गोदत्त प्रसादले अष्टनारायणको उपचार गर्न थाले पछाडि अष्टनारायण ती जुन बिरामी बुढा मान्छे छन् तिनको स्वास्थ्यमा बिस्तारै सुधार आउन थाल्छ। डाक्टर गोदत्त प्रसाद अष्टनारायणको उपचारका लागि दैनिक अष्टनारायणको घर जाने गर्छ। उपचार त एउटा न्यू मात्र थियो, उसलाई अष्टनारायणकी जवान छोरी नानी थकु मन परेकी हुन्छे। केही दिनपछि अष्टनारायणको अचानक मृत्यु हुन्छ। पुरै नारायण परिवार शोकमा छ। अष्टनारायणको उपचारका लागि सबै पैसा खर्च भइसकेकोले अहिले अष्टनारायणको अन्त्येष्टि र काजक्रिया गर्नको लागि कुनै पनि पैसा छैन। उनीहरूले ऋण मागेर जसोतसो नारायण परिवारले अष्टनारायणको जुन मृत्यु हुन्छ, मृत्यु पछाडि गरिने सम्पूर्ण काजक्रिया सम्पन्न गर्छन्। डाक्टर गोदत्त प्रसाद अष्टनारायणको निधनमा सम्पूर्ण नारायण परिवारमा समवेदना प्रकट गर्न आउँछ। काजक्रिया सकिएपछि सबै दाजुभाइ आफ्नो काममा लाग्छन्। फेरि पहिला जस्तै दिनचर्या सामान्य बन्छ। शिवनारायण जुन जेठा छोरा छन्, परिवारको जेठो सदस्य भइसकेकोले उनले घरभित्र घर बाहिरका सबैजसो मोटामोटी काम आफैले सम्हाल्छन्। अष्टनारायण जुन मरिसकेका बाउ छन्, उनको परिवारलाई सुब्बा सुरमानको ऋण अष्टनारायणको परिवारलाई तिर्नुपर्नेछ। सुब्बा सिरमान सँगबाट ऋण लिएका छन् उनीहरूले, त्यही भएर उनीहरूले त्यो ऋण तिर्नुपर्नेछ। रामबहादुर जुन सुब्बा सुरमानको चम्चा छ, रामबहादुर भनेको नयाँ पात्र, सुब्बा सुरमानबाट चाहिँ यी अष्टनारायणको परिवारले ऋण खाएका थिए। अनि यो रामबहादुर भनेको यिनै सुब्बा सुरमानको जुन चाकरी गर्ने मान्छे छ, जुन चम्चा छ, त्यो चम्चा हो यो रामबहादुर सुब्बा भन्ने। यो पनि एउटा खराब मान्छे हो। रामबहादुर एक दिन घरमा लतमाया भनेको तिनै ती चार भाइकी आमा,
नानुथकुकी आमा मात्रै भएको बेला आउँछ र अष्टनारायणले लिएको ऋण माफ गर्ने कुरा गर्छ। उसले लतमायालाई सिलाई मेसिन राख्न पनि आग्रह गर्छ। सुरुमा लतमायाले नचाहे पनि पछि रामबहादुरको करका कारण लतमायाले रामबहादुरले दिएको सिलाई मेसिन स्वीकार गर्छिन्। शिवनारायणलाई भने रामबहादुरले गरेको यो सहयोग पटक्कै मन परेको हुँदैन, किनभने उनलाई थाहा थियो यी धनी मानी जुन मान्छेहरू छन् यिनीहरूले गर्ने सहयोगमा यिनीहरूको भित्री स्वार्थ लुकेको हुन्छ। त्यही भएर शिवनारायण जुन जिरा छोरा छन् यिनलाई यो रामबहादुरले गरेको सहयोग मन परेको हुँदैन। त्यसै गरी अर्कोतिर डाक्टर गोदत्त प्रसाद अष्टनारायणको घरमा दिनहुँ आउन थाल्छ। ऊ अष्टनारायणको घरमा आउँछ र नानी थकुसँग फ्लर्ट गर्न थाल्छ। बिस्तारै अष्टनारायणकी छोरी नानी थकु र डाक्टर गोदत्त प्रसाद बीच प्रेम सम्बन्ध बढ्दै जान्छ। जब पुरै छिमेकीलाई यो कुरा थाहा हुन्छ सबैले अष्टनारायणको घरको बारेमा नराम्रो खबर फैलाउन थाल्छन्। पछि जब शिवनारायण जुन जेरा दाई छन् नानी थकुका दाई छन् तिनले थाहा पाउँछन्। थाहा पाए पछाडि उनी एकदमै रिसाउँछन् र आफ्नी बहिनीलाई सम्झाउँछन् पनि। डाक्टर गोदत्त प्रसादकी पत्नी रञ्जना देवीले आफ्नो श्रीमान गोदत्त प्रसाद र नानी थकु दुवैलाई खुब सम्झाउँछिन्, तर पनि यिनले कसैको कुरा टेर्दैनन्। नानी थकु 17 वर्षकी युवती भए तापनि डाक्टर गोदत्त प्रसाद बुढा अदवैँसे एक छोराछोरीका बुबा हुन्, त्यसैले उनी चाहिँ अदवैँसे मान्छे हुन्, यिनीहरूको सम्बन्ध सामाजिक थिएन। अर्कोतिर सुब्बा सुरुमानको चम्चा रामबहादुरले लतमायालाई नानी थकुलाई सुब्बा सुरुमानसँग विवाह गर्न कर गर्छ। लतमाया त सहमत हुन्छन्, तर शिवनारायणलाई भने यो कुरा थाहा पाउँदा निकै रिस उठ्छ। उनले आफ्नी बहिनीलाई त्यस्तो बुढो सुब्बा सुरुमानसँग विवाह नगर्ने निर्णय गर्छन्। रामबहादुरले फेरि पनि पटक पटक कर गरिसके पछाडि शिवनारायण एकदमै रिसाउँछन्। सुरुमा त उनले आफ्नो रिसलाई एकदम कन्ट्रोल गरिरहेका हुन्छन्, पछाडि उनी एकदमै रिसाउँछन् र उनीहरू बिच एउटा झडप नै हुन्छ, पिटापिट नै हुन्छ। त्यस पछाडि जुन माहिला छोरा छन्, माहिला छोरा हर्षनारायणले आफ्नो घर बनाइसके पश्चात बिहे गर्ने कुरा आफ्नो घरमा बताउँछन्, आमालाई बताउँछन्। केही दिन पश्चात हर्षनारायणको बिहे तामाङकी छोरी पुतलीसँग हुन्छ। सबैजना खुसी हुन्छन्। उता डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवै एक आपसलाई प्रेम गरे तापनि नानी थकु डाक्टर गोदत्त प्रसादलाई अब उनीहरूको प्रेमको समाप्ति भएको कुरा बताउँछिन्, किनकि उनीहरूको प्रेममा कसैको पनि स्वीकारोक्ति थिएन। कसैले पनि घर परिवारमा समाजमा कसैले पनि उनीहरूको प्रेमलाई स्वीकार गरेको थिएन, त्यसैले अबदेखि हाम्रो प्रेम अगाडि बढ्न सक्दैन भनेर नानी थकुले डाक्टर गोदत्त प्रसादलाई भन्छिन्। शिवनारायणले नानी थकुसको लागि एकजना मधेसी केटो देखेका हुन्छन्, हेरिरहेका हुन्छन्। उनको नाम हुन्छ रामखेलावन रावत। पछि नानी थकु र रामखेलावन रावतको बिहे हुन्छ। सबैजना खुसी हुन्छन्। शिवनारायण जुन दाई हुन्छन् ती दाईले चाहिँ आफ्नी बहिनी नानी थकुको एउटा रामखेलावत रावत नाम गरेको तराईको एउटा मधेसी केटोसँग विवाह गरिदिन्छन्। यहाँ चाहिँ अन्तर्जातीय विवाहको विषयलाई पनि प्राथमिकता दिएको बुझ्न सकिन्छ। त्यस पछाडि अन्त्यमा के हुन्छ त भन्दाखेरि एक दिन पानी परिरहेको हुन्छ। केही दिनसम्म निरन्तर पानी परिरहेको हुनाले बाढी नै आउँछ। बाढले वस्तुभाउ रुख बिरुवा अन्नबाली साथसाथै घर पनि बगाउन थाल्छ। वातावरण डरलाग्दो र त्रासदीपूर्ण हुन्छ। यत्तिकैमा अब मानिसहरू पनि बग्न थाल्छन्, लासहरू माथि माथि पानीको सतहमा तैरिन थाल्छन्। शिवनारायणको जहानलाई पनि घरले पुरेर एकैसाथ सबै एक सिहान हुन्छन् र यसरी आफ्नै घरले थिचेर सम्पूर्ण नारायण परिवारको अन्तत एक सिहान भएर कथा सकिन्छ। यसरी कथा चाहिँ वियोगान्तक अर्थात् दुःखमा अन्त्य भएर कथा सकिन्छ। अब 8 जनवरी 1942 जन्मिएका स्टिफन हकिङले शारीरिक रूपमा असक्षम भए तापनि भौतिक विज्ञानमा नयाँ खोजहरू पत्ता लगाउन र मानव चेतनालाई अगाडि बढाउन जारी राखेकोले वर्तमान विज्ञानको क्षेत्रमा उनको ठूलो योगदान रहेको छ। बलियो इच्छाशक्ति, नयाँ कुरा सिक्ने तत्परता र शारीरिक अशक्तताका बावजुद पनि शक्तिहीनता प्रदर्शन नगरी सदैव अनुसन्धानमा समय व्यतीत गर्ने उनको समर्पणको फलस्वरूप स्टिफन हकिङलाई विश्वभर एक महान वैज्ञानिकको रूपमा सम्मान गरिन्छ। हकिङ एमियोट्रोफिक लेटरल स्क्लेरोसिस नामक रोगबाट पीडित भए तापनि उनले अन्वेषणमा सदैव लागेर साङ्ग व्यक्तिले भन्दा पनि विशेष एक दर्जनभन्दा बढी पुस्तक र लेखहरू लेखेर प्रकाशित गरे। उनको सबैभन्दा प्रसिद्ध लेख समयको संक्षिप्त इतिहास द ब्रिफ हिस्ट्री अफ टाइम सन् 1988 लेखिएको यो प्रकाशित भयो र चाँडै एक अन्तर्राष्ट्रिय बेस्ट सेलर पुस्तक बन्न सफल भयो। उनले गरेको ब्रह्माण्डको सृष्टि र संरचनामा व्यापक अनुसन्धान र यस क्षेत्रमा आफ्ना मूल विचारहरू आफ्ना पुस्तक र लेखहरू रचनाहरूमा दिएका छन्। ब्ल्याक होल सङ्कुचित भइसके पछाडि त्यो गुरुत्वाकर्षणको परिणामस्वरूप विकिरण उत्सर्जन हुने, रेडिएसन उत्सर्जन हुने र अन्त्यमा सङ्कुचनमा नै विनाश हुने विचार उनले अघि सारे। ब्रह्माण्डको विषयमा थुप्रै कुराहरूको साथै अनुसन्धानको मार्ग उनले खोलिदिए।
दूरदर्शी स्टीफन हकिङले मानवतालाई यस ग्रहमा हुन सक्ने खतराहरूबाट सचेत हुन पनि आग्रह गरेका थिए। आणविक द्वन्द, ग्लोबल वार्मिङ, प्रकृतिमाथि मानवीय हस्तक्षेपका कारण पृथ्वीमा मानव अस्तित्वको संकटमा परेको उनले बताए। प्रेरक वक्ताका रूपमा निकै लोकप्रिय हकिङले आफ्नो व्हीलचेयरबाट बनाएका प्रेरणादायी शब्दहरू अत्यन्त उपयोगी र मनोयोग्य छन्। आर्टिफिसियल इन्टेलिजेन्सबाट भएका रोबोट निर्माण गर्दा सावधानी अपनाउन उनले आग्रह पनि गरेका छन्। सकारात्मक दृष्टिकोण र अथक अनुसन्धानको परिणामको रूपमा उनले आफ्नो शारीरिक सीमितताहरूको बावजुद भौतिक विज्ञानमा महत्त्वपूर्ण सत्य तथ्यहरू उजागर गर्न सक्षम भए। फलस्वरूप हकिङ एकल वैज्ञानिक प्रतिभा हुन् जसले मानव चेतनाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यो चाहिँ हाम्रो यस जीवनीको महत्त्वपूर्ण सार भयो, हामीले महत्त्वपूर्ण सिक्नुपर्ने कुराहरू। र स्टिफन हकिङ चाहिँ जन्मजात नै असक्षम थिएनन्, जन्मजातै उनलाई त्यो रोग लागेको होइन। उनी 21 वर्षको हुँदाखेरि चाहिँ उनलाई त्यो रोग लागेर उनी थला परेका हुन्। बिस्तारै उनका सबै अङ्गले काम गर्न छोडेर व्हीलचेयरमा थलिएका थिए, तैपनि कहिल्यै हार नमानिकन उनले अगाडि बढेकोले उनी अहिले विश्वभरि नै सबैभन्दा चर्चित, एक महत्त्वपूर्ण योगदान दिने वैज्ञानिक रूपमा चर्चित छन्। सबैभन्दा पहिला चाहिँ यहाँ कविताको सारांश हेरौँ। प्रकृतिवादी, मानवतावादी, राष्ट्रवादी, सौन्दर्यवादी र शास्त्रीय राष्ट्र कवि माधव प्रसाद घिमिरे सन् 1976-2077 रचित हामीलाई बोलाउँछ हेमचेली शीर्षकको कविता उत्कृष्ट प्रकृति प्रेमी कविता हो। नेपाली साहित्यमा छन्दवादी कविका रूपमा परिचित उनले यस कवितामा नेपालको मनमोहक हिमाली भेगको वातावरण र परिवेशलाई प्रस्तुत गर्दै हिमाल जस्तै अटल, निडर, अविचलित, स्वाभिमान र विश्वमा नयाँ कीर्ति राख्न सक्ने बन्नुपर्ने सन्देश कविता मार्फत प्रवाह गर्न खोजिएको छ। हिमालय क्षेत्रको प्राकृतिक सौन्दर्य, सामाजिक जीवन र देशभक्तिको भावनाको जीवन्त चित्रण गरिएको यस कवितामा हिमाल जस्तै बन्न हामी सदैव प्रयत्नशील बन्नुपर्छ भन्ने सन्देश मोटामोटी रूपमा पाउन सकिन्छ। विश्वमा नयाँ कीर्तिमान रच्नको निमित्त चुनौतीहरूसँग सामना गर्नुपर्ने, प्रत्येक चुनौतीलाई सामना गर्न मानिससँग आँट, साहस र हिम्मत हुनुपर्ने सन्देश पनि यस कविताले दिन खोजेको छ। प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई चित्रण गर्दै हिमाली क्षेत्रमा रहेका अपार आर्थिक तथा प्राकृतिक सम्भावनाहरूको सदुपयोग गर्ने सन्देश पनि कवितामा प्रस्तुत गरिएको छ। विकासका पूर्वाधारहरूको विकास गरी हिमाली क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउनु पर्ने सन्देश पनि कवितामा पाउन सकिन्छ। हिमचुली जस्तै कहिल्यै नझुकी निर्भयका साथ स्वाभिमानी बन्न र नयाँ कुरा जान्न, सिक्न र अनुभव लिन सदैव तत्पर रहनुपर्ने प्रेरणा पनि कवितामा पाउन सकिन्छ। समग्रमा यस कवितामा कवि माधव प्रसाद घिमिरेले हिमालको काखमा हुर्केका नेपालीहरू हिमालको झैँ अटलता, सुरता, वीरता, अविचलित मनोवृत्ति, कहिले नझुक्ने स्वाभिमान, अदम्य साहसको परिभाषा भएका अभयमुक्त साहसी सुरवीर मानसिकता भएका हुन्छन् र यो भविष्यमा पनि सबै नेपालीमा विद्यमान हुनुपर्छ भन्ने सन्देश दिएका छन्। सधैँ नयाँ कुरा गर्न उत्सुक, समस्याहरूबाट कहिल्यै पछि नहट्ने र स्वाभिमानी नेपालीको हिमालसँगको सम्बन्धलाई कवितामा उजागर गर्ने प्रयास गरिएको छ। यसरी हामीले यस कविताले दिन खोजेको सन्देशको बारेमा चर्चा गरिसकेका छौँ। सबैभन्दा पहिला हामीहरूले कथाको सारांशको बारेमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिलो आदि भाग, कथाको सुरु भागमा चाहिँ के हुन्छ भन्दाखेरि ममता नाम गरेकी एकजना महिला झ्यालमा बसेर सुबोधको प्रतीक्षा गरिरहेकी हुन्छन्। छोराले सुबोध दिनदिनै आएको नरुचाउनु, ममताले सुबोधले सबैलाई माया गर्ने गरेको र कुनै दिन उपरान्त नहाउन आग्रह गर्ने आश्वासन दिनु। हवाई जहाज दुर्घटनामा पति गुमाएकी ममताले आफ्ना दुई छोराछोरीको साथ एकल जीवन बिताउन्। अब कथाको सुरुमा के भएको छ भन्दाखेरि ममता जो आफ्नो श्रीमान हवाई जहाज दुर्घटनामा बितेका छन्, उनी चाहिँ एकल महिला हुन्, उनका दुईजना छोराछोरी छन्, उनी चाहिँ झ्यालमा बसेर कसैको प्रतीक्षा गरेर बसिरहेकी छिन्। कसको प्रतीक्षा गरेको भन्दाखेरि सुबोधको प्रतीक्षा गरेको छोरा भनेर उनले नराडिकन आफ्नो छोरालाई भन्छिन्। अनि त्यहाँ पछाडि छोराले चाहिँ सुबोधलाई दिनदिनै आएको रुचाउँदैन, उहाँलाई नआउन भन्नुहोस् भनेर भन्छ। त्यस पछाडि ल हुन्छ, उहाँले सबैलाई माया गर्नुहुन्छ, तैपनि तिमीलाई रुचि लाग्दैन भने मैले कुनै दिन उपरान्त उहाँलाई नआउन आश्वासन दिन्छु, नआउन आग्रह गर्छु भनेर आश्वासन दिन्छन्। कथाको बीच भागमा के हुन्छ भन्दाखेरि सुबोध र ममता बीच अनुराग प्रेम बढ्दै जान्छ, उनीहरू बीच प्रेम ममता बढ्दै जान्छ। सुरुका दिनमा ममता र सुबोध दुवै एकअर्काको इच्छाहरूरूप चले पनि सुबोधले छोराछोरीलाई गाली गर्ने र हप्काउने गर्नु, सुबोधले छोराछोरीप्रति गर्ने व्यवहारका कारण ममता चिन्तित बन्नु। अन्त्य भागमा के हुन्छ भन्दाखेरि ममतालाई सुबोधको शारीरिक प्रेम र स्वार्थ बोध हुनु, उनले बल्ल बुझ्छिन् सुबोधको प्रेम मात्र शारीरिक छ, मानसिक छैन,
उनले आफूलाई र आफ्ना छोराछोरी सन्तानलाई त्यो आफूले सोचेको जस्तो आफ्नो जुन इच्छा छ त्यो इच्छा पुर्याउन सक्दैनन्। सुबोधसँग रहँदा मातृत्वको बन्देज लगाइएको अनुभूति भई मातृत्व कुण्ठित भएको अनुभूति भई सुबोधलाई परित्याग गर्छिन् र अन्त्यमा आफ्नै छोराछोरीसँग एकल जीवन बिताउने निर्णय गर्छिन्। कम्प्युटर प्रविधिज्ञ पेशललाई केही नयाँ काम गरौँ भन्ने विचार मनमा आउनु, पेशलले गोर्खे नामक एन्टिभाइरस बनाउनु, सतपालले पेशललाई कम्प्युटर बनाइदिन अनुरोध गर्नु, पेशल कम्प्युटर मर्मत गर्न सतपालको खल जानु, सामान्य चेक जाँचपछि पेशलले कम्प्युटर भाइरसले ग्रस्त भएको बताउनु, पेशलले आफैले बनाएको एन्टिभाइरस गोर्खे सिड निकालेर कम्प्युटरमा इन्स्टल गर्नु, 5 मिनटमा इन्स्टल भएको एन्टिभाइरस गोर्खेले आफ्नो काम गर्न थाल्नु, एन्टिभाइरस गोर्खेले कम्प्युटर स्क्यान गर्दा 5 थरीका भाइरस भेट्नु र भाइरस संक्रमित केही फाइललाई मर्मत गर्नु, भाइरस संक्रमणबाट मर्मत हुन नसकेका फाइलहरू र फोल्डरहरूलाई एन्टिभाइरस गोर्खेले प्रविधिज्ञलाई डिलिट गर्न सुझाव दिनु, बुट सेक्टर नामको भाइरसबाट पराजित हुन खोज्दा एन्टिभाइरसले प्रविधिज्ञलाई अपडेट गर्न अनुरोध दिनु, अपडेट पुरा भए पछाडि प्रविधिज्ञलाई कम्प्युटर स्क्यान गर्न अनुरोध गर्नु, स्क्यान गरेर सबै भाइरसलाई हटाइसके पछाडि गुड लक भन्ने सङ्केतमा बुढी औँला देखाउँदै एन्टिभाइरस बिदा हुनु। भाषा धर्म संस्कृतिमा निहित विविधताले वैचारिक बेमेल भई समाजको विकासमा बाधा पुग्ने सम्भावना देखेकोले घनश्यामको बुझाइअनुसार नेपाली समाजको अवस्था चिन्ताजनक देखिन्छ। बेखमानको भनाइअनुसार नेपाली समाजको पहिचान सामाजिक विविधता हो। नेपाली समाज निकै विविध छ। नेपाली समाजको विशिष्टता यसको विविधतामा निहित छ। विविधता हाम्रो शक्ति र आत्म अभिव्यक्ति हो। त्यहाँ पछाडि अर्को महत्त्वपूर्ण बुँदा भनेको विविधता भनेको फरक हुनको भाव हो। जातीय विविधता सांस्कृतिक र भाषिक भिन्नताहरूको विस्तृत श्रृङ्खलाहरूको परिणाम हो। नेपाल बहुजातीय राष्ट्र भएकोले विभिन्न जात जातिहरू रहेका छन्। प्रत्येक जातिका आफ्नै रीतिरिवाज विश्वास र अनुभव हुन्छन्। जात भाषा संस्कृति सबै पृथक सभ्यता र पहिचानका अङ्गहरू हुन्। यसर्थ यही विविधताले नै हामी अरूभन्दा फरक हुनको अस्तित्व जोगिएकोले विविधता हाम्रो अमूल्य सम्पत्ति हो। अनेकताका बीचमा पनि एकता र आपसी सहिष्णुता कायम हुनु सलिमका अनुसार नेपाली समाजको सुन्दर पक्ष हो। विश्वभर जात भाषा धर्म संस्कृतिको नाममा धेरै द्वन्द्वहरू भएका छन्। मानवताले भौतिक समृद्धिको ठूलो क्षति बेहोरेको छ र धेरै समृद्धिहरूको अन्त्य पनि भएको छ। तर पनि नेपाली समाजमा हामीले हाम्रा भिन्नताहरूका बावजुद पनि शान्तिपूर्ण र सम्मानपूर्वक सहअस्तित्व गर्ने अभ्यास गरेका छौँ। यो नेपाली समाजको सुन्दर पक्ष हो। नेपाल जस्तो भौगोलिक रूपमा सानो देशमा पनि आगन्तुक र पर्यटक देशका विभिन्न जात भाषा र परम्पराका धेरै संस्कृतिहरूबारे जान्न पाउने अवसर पाउने भएकोले नेपालमा सांस्कृतिक पर्यटनको स्वर्णिम अवसर रहेको छ। नेपाली समाजमा संस्कृति सँगसँगै सांस्कृतिक विकृति पनि धेरै छन्। अन्धविश्वासमा आधारित मानिसको बाहुल्य छ। जात र लिङ्ग आधारमा भेदभाव व्याप्त छ। अझै पनि भूत प्रेत र बोक्सीमा विश्वास छ। लिङ्ग जाति वर्ण वर्ग श्रेणीका आधारमा मानिसलाई भेदभाव गर्ने चलन विद्यमान छ। दाइजो तिलक जस्ता कुप्रथाले अझै पनि प्रश्रय पाइरहेको छ जसलाई हटाउनु आवश्यक छ।